महाधिवेशन पात्र निर्वाचित अखिल नेपाल ट्रेड यूनियन महासंघ को केन्द्रीय समिति को बैठक का अध्यक्ष तथा महासंघ का पनि अध्यक्ष हमले हाम्रो पार्टी केन्द्रीय समिति को स्थायी समिति सदस्य तथा फ्रैक्शन इन्चार्ज कमरेड अन्य अतिथि कमरेडहरू केन्द्रीय समिति का सबै उपस्थित कमरेडहरू सबभन्दा पहिला त म तपाईहरू केन्द्रीय समिति में निर्वाचित हुनु भएकोमा र आज शपथ ग्रहण लिएर त्यसलाई आधिकारिक र वैधानिकता प्रदान गर्नुभएका तपाईहरू सबैलाई पार्टी को तरफबाट म हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरुको कार्यकालको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। महाधिवेशनका क्रममा त्यसको उद्घाटन गर्दै गर्दा मैले तपाईहरु मजदूर साथीहरुप्रति मैले केही अपील गरेको थिएँ र यसले यो महाधिवेशनबाट पारित हुने नीति कार्यक्रम र नेतृत्वबाट मजदूर आंदोलन अर्को नयाँ उचाइमा उठ्ने र अहिले पार्टीको तर्फबाट र खास गरी सरकारको तर्फबाट सुशासन सामाजिक न्याय र समृद्धिको एउटा नयाँ अभियान थाल्ने जो प्रक्रिया भएको छ त्यो छन त चुनौतीपूर्ण छ तर पनि तपाईहरुको संगठन अखिल नेपाल ट्रेड युनियन महासंघ ले जुन गति र क्रियाशीलताका साथ महाधिवेशन आयोजना गर्नु भएको छ पार्टीप्रति पार्टीको नीतिप्रति र पार्टीको नेतृत्वप्रति तपाईहरुले जुन विश्वास र भरोसा राख्नु भएको छ त्यसबाट ऊर्जा प्राप्त भएको मैले तपाईहरुको अगाडि राखेको थिएँ। साँच्चै नै अखिल नेपाल ट्रेड युनियन महासंघको तपाईहरुको महाधिवेशन जुन गम्भीरताको साथ र अनुशासनको साथ आकर्षण र भव्यताको दृष्टिकोणले पनि तपाईहरुले आयोजित गर्नु भएको थियो त्यो साँच्चै नै महत्त्वपूर्ण थियो। तपाईहरुको कमिटमेन्ट प्रतिबद्धता पनि धेरै महत्त्वपूर्ण थियो र त्यसबाट पार्टीलाई पनि सरकारलाई पनि एउटा नयाँ शक्ति प्राप्त भएको अनुभव भएकै थियो। जनताको र हाम्रा संगठनहरुको मोर्चाहरुको पार्टीका हजारौं लाखौं सदस्यहरुको साथ समर्थन बाट नै सरकारले ठुलठुला परिवर्तन ल्याउन अगाडि बढ्ने हो। अहिले मैले धेरै लामो व्याख्या गर्न सम्भव त छैन, मलाई आज यहाँ उपस्थित हुने समय पनि एकदम थिएन, तर अखिल नेपाल ट्रेड युनियन महासंघ भनेपछि र तपाईं मजदूरहरुको यो केन्द्रीय समिति भनेपछि म एकैछिन 15 मिनट भए पनि पुग्छु भनेर तपाईहरुको सम्मानको निम्ति म आएको हो। तपाईहरु सबैलाई अभिवादन गर्न चाहन्छु। तपाईहरुले देखिराख्नु भएको छ एकातिर हामीले सुशासनको दृष्टिकोणले एउटा नयाँ अभियान नयाँ आन्दोलन नयाँ प्रक्रिया सुरु भएको छ, यो कम चुनौतीपूर्ण त छैन तर हामी दृढताको साथ अगाडि बढेका छौं। बाहिर कहिलेकाहीँ बजारमा मिडियामा विभिन्न खालका प्रचारबाजीहरू आउँछन्, तपाईहरु कहीँ कतै दुविधामा नबस्नु होला। सरकार र पार्टी दृढ छ, यसलाई अन्तिम र तार्किक निष्कर्षमा पुर्याएरै छाडिन्छ, यो विश्वास म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ तीनटा पार्टीका सत्तापक्ष र प्रतिपक्षका प्रमुख पार्टीका नेता बस्दा यो अभियान र आन्दोलनलाई सामसुन पार्न बसेका हुन् कि भन्ने प्रचार र शङ्का पनि गर्ने गरिएको छ। म तपाईहरु सबैलाई विश्वास दिलाउन चाहन्छु, हामी बसेको सदनलाई सुचारु कसरी गर्ने, सदनभित्र सत्तापक्ष र प्रतिपक्षको बीचमा समझदारी कसरी कायम गर्ने भन्ने एउटा मूलभूत विषय र साथसाथै अहिले देशमा एक थरी मानिसहरू नेपाली जनताले झन्डै 7 दशक भन्दा बढी संघर्ष गरेर जनयुद्ध र जनआन्दोलन मधेस आन्दोलन लगायत सबै न्यायपूर्ण आन्दोलन र हजारौंको बलिदानबाट प्राप्त भएको परिवर्तनलाई उल्ट्याउने कतै न कतै दुस्साहस एक थरी मान्छेले गर्ने गरेको यो परिवर्तनमाथि संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस गरेको तपाईँ हामी सबैले धेरथोर महसुस गरेकै छौँ। हामी त्यसरी बस्नुको तात्पर्य 12 बुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौता संविधान सभा र गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा
मा एक साथ उभिएका प्रमुख दलहरू अहिलेको देशको यो परिस्थितिमा परिवर्तनको रक्षाको निम्ति एक ठाउँमा उभिनु पर्ने दिन आउन सक्छ फेरि भन्ने उद्देश्य दोस्रो हो। यो दुईटा मूलभूत उद्देश्य सदनलाई सुचारू गर्ने र परिवर्तन विरोधी प्रवृत्ति र शक्तिका विरुद्ध फेरि एकचोटि सहकार्यको आवश्यकता बारे छलफल गर्नको लागि मात्रै हामी बस्ने गरेको हो। अहिले यो भुटानी शरणार्थीको इस्युलाई लिएर हाम्रो एकदम सोझो सपाट हामीले धारणा बनाएका छौँ, तपाईँहरूले सुन्नुभएको छ। दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस् र प्रहरीको अनुसन्धानलाई कहीँ कतैबाट दबाब हस्तक्षेप हुन नपाओस्, हामीले भित्र बाहिर गरेको कुरा यही हो। यसमा कुनै खालको अरू भ्रम पाल्नुपर्ने, शङ्का गर्नुपर्ने कुनै कारण छैन। त्यो चिज अगाडि बढिसकेको छ भन्ने कुरा म तपाईँहरूलाई प्रश्नसँग राख्न चाहन्छु। अस्ति मैले सदनमा प्रश्न उत्तरको क्रममा तपाईँहरूले पनि सायद कहिले हेर्नु पनि भयो होला, सुन्नु भयो होला, पढ्नु पनि भयो होला, मैले 2064 सालको नेपाल गणतन्त्र आउनुभन्दा अगाडिको नेपालको विभिन्न तथ्याङ्क र सूचकहरू के थिए, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, अर्थतन्त्रमा, सबै विषयमा के थिए र अहिले 2080 आइपुग्दा त्यो तथ्याङ्कको स्थिति के छ भनेर मैले तुलनात्मक रूपले राखेको थिएँ र त्यसले के सिद्ध गरेको थियो भने झन्डै 200-250 वर्षसम्म राजतन्त्रले देशलाई कङ्गाल पारेको, देशमा विकृति र विसङ्गति, सांस्कृतिक विचलन धेरै नै ल्याएको कुरा र गणतन्त्र आएपछि विकास र समृद्धिको शिक्षा स्वास्थ्य सबै क्षेत्रमा एउटा नयाँ रिकर्ड बनेको कुरा, यो तथ्याङ्क मैले हाम्रो पार्टीको तथ्याङ्क भनेको थिइनँ, यो नेपाल सरकारको हाम्रो तथ्याङ्क विभागको आधिकारिक र वैज्ञानिक तथ्याङ्क त्यहाँ राखेको थिएँ। त्यसले देखाउँछ कि गणतन्त्र हर दृष्टिकोणले हिजोको निरङ्कुश तन्त्रभन्दा, राजतन्त्रभन्दा गुणात्मक ढङ्गले राम्रो छ, जनताको पक्ष र राष्ट्रको पक्षमा छ भन्ने त्यसलाई प्रमाणित गरेको थियो। तपाईँ हामी सबैले पनि ती तथ्याङ्कहरूलाई प्रयोग गरेर हाम्रो यो परिवर्तन राष्ट्र र जनताको पक्षमा छ भनेर आम मजदुर साथीहरूलाई बुझाउनु पर्नेछ। अरू कुरा मैले हिजो मात्रै तपाईँहरूले नीति कार्यक्रम सरकारको सुन्नु भएको छ, त्यहाँ हामीले सकेसम्म तल्लो वर्गलाई, श्रमिक वर्गलाई, किसानलाई, उत्पादन वृद्धिलाई, रोजगारी सृष्टिका कुरालाई उच्च प्राथमिकता दिने कोसिस गरेका छौँ र अब केही चिज त्यसलाई बजेट मार्फत त्यसको सपोर्ट हुनुपर्ने हुन्छ। बजेटमा पनि केही छुटेका या कम भएका छन् भने हामी बजेट वक्तव्यमा पनि ती कुरा राखेर मुख्यत उत्पादनको वृद्धि र रोजगारी सृष्टिमा नै अहिलेको सरकार दृढ छ भन्ने कुरा हामी राख्दैछौँ। त्यो कुरा पनि म तपाईँहरूको अगाडि प्रश्नसँग भन्न चाहन्छु। र हामीले अहिले यो सुशासनको कुरा गर्दा कतिपय मानिसहरूले भुटानी शरणार्थी मात्रैको कुरालाई सरकारले महत्त्व र प्राथमिकता दिएको अरू चिज छैन कि भने जस्तो पनि गर्न खोजेका छन्, सत्य त्यो होइन। हामीले अरू सबै चिज सुशासनको दृष्टिकोणले आवश्यक पर्ने सबै कुरामा पनि हामी पहल कदमी लिएका छौँ। तपाईँहरूले सुन्नुभएको छ पुँजी बजारसँग सम्बन्धित त्यहाँ हुन खोज्ने सबै खालका सेटिङहरूलाई पनि हामीले भत्काएका छौँ। तपाईँहरूले कतिको नोट गर्नुभएको छ, राजस्व वृद्धि गर्नको निम्ति त्यसलाई अलि सुदृढ गर्ने र कडा कदमहरू चाल्नेतिर हामी अगाडि बढेका छौँ। रेमिटेन्सको बारेमा पनि त्यसलाई वृद्धि गर्नको लागि हामीले गम्भीर कदम चालेका छौँ। विदेशमा रहेका लाखौँ श्रमिकहरूको जीवन र भविष्य सुनिश्चित गर्नको लागि सामाजिक सुरक्षा कोषको आबद्धता गरेका छौँ र देशभित्रका श्रमिकहरूलाई पनि क्रमशः त्यसमा आबद्ध गर्ने हामीले नीति लिएका छौँ र यी यावत चिजहरू सुशासन र विकास र समृद्धिको दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण छन्। अब तर यसो गरिराख्न धेरै सजिलो भएको होला भन्ने चाहिँ तपाईँहरू नठान्नु होला। नेतृत्वलाई धेरै खालका दबाबहरू, घेराहरू, अप्ठ्याराहरू पनि छन्। तर खुसी र गर्वको कुरा के छ भने हामीले सुशासन, विकास, समृद्धि, आर्थिक जटिलता र समस्यालाई पनि क्रमशः समाधान गर्दै जान थालेको हुनाले र मुख्यतः भ्रष्टाचारका विरुद्ध
र सुशासनको पक्षमा गम्भीर कदम चालेको हुनाले आम श्रमिकहरू र आम जनसमुदायमा निकै ठूलो आशा र भरोसाको सञ्चार भएको छ। मलाई लाग्छ सरकारको शक्तिको स्रोत त्यही नै हो। सरकार जस्तासुकै अप्ठ्यारासँग पनि चाहिँ सामना गरेर जाने कमिटमेन्टको स्रोत पनि तपाईँ मजदुरहरू र आम नेपाली जनताको भरोसा नै हो। त्यो भरोसा रहेसम्म जस्तासुकै समस्या र चुनौती आए पनि त्यसको सामना गर्न सकिन्छ। हामी हिजो युद्धमा हुँदा पनि थुप्रै समस्या र चुनौतीको हामीले सामना गरेकै हो। थुप्रै घेराबन्दी र सखाप पार्ने अभियानको हामीले प्रतिवाद गरेकै हो। अहिले पनि त्यस्ता घेरा सशस्त्र नभए पनि अन्य ढङ्गले वर्गीय घेराहरू अहिले पनि कायम नै छन्, कायम हुन्छन् भन्ने कुरा तपाईँ आफै श्रमिक वर्गको प्रतिनिधित्व गर्ने नेताहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नु भएकै छ। र हामी सबै एकजुट भएर गयौँ भने हामीले एउटा नयाँ इतिहास बनाउन सम्भव छ। मैले आज मात्रै पनि कहीँ भनेको पनि छु, अहिले हामी अब अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा हामीले सकारात्मक र नयाँ पहल कदमी लिन जोड गरेका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि के रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ। र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो छ। र अन्तिममा तपाईँहरूले यहाँ उठाउन खोज्नु भएको कुरामा मेरो पहिले नै ध्यान छ, चाहे त्यो टेलिकमका मजदुरहरूको आन्दोलनको कुरा होस्, त्यसलाई समाधान गर्नको निम्ति मैले पहल लिने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी हिजो फ्री भिसा फ्री टिकटको ठाउँमा अहिले फेरि एक महिनाको तलब भन्ने कुरा निर्णय त भइसकेको छैन, चर्चामा छ। तपाईँहरूको कन्सर्न मलाई थाहा भएको छ, यसलाई पनि सम्बोधन गर्नेतिर मेरो कोसिस हुनेछ। अब तपाईँहरू नयाँ कार्ययोजना र कार्यक्रमको साथ देशव्यापी अभियानमा जानुहुनेछ र मजदुर सङ्गठनलाई अझ मजबुत, किनकि यो सङ्गठन जति मजबुत भयो परिवर्तन त्यति सुदृढ हुँदै जान्छ र हाम्रा हक अधिकारहरू प्राप्तिको आन्दोलन पनि त्यति बलियो हुन्छ र अधिकार प्राप्ति हुँदै पनि जान्छ। यही निर्देशन र यही शुभकामना भन्दै फेरि एकचोटि तपाईँहरू नवनिर्वाचित केन्द्रीय समितिका पदाधिकारी र सदस्य सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। धन्यवाद। अलविदा।